हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल .com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल वैशाख 31 गते, तदनुसार 2017 मे 14 तारिक। आजका विभिन्न समाचार सामग्रीहरूको साथसाथमा हामी तपाईँहरूको लाइभ समाचार प्रस्तुतिमा उपस्थित भएका छौँ। समाचार सुरु गर्नुभन्दा पहिले निर्वाचन सम्बन्धी समाचारबाट म शुभारम्भ गर्न चाहन्छु। आज स्थानीय निकायको निर्वाचनको पहिलो चरणको निर्वाचनको पहिलो दिन मतदान प्रक्रिया सुरु भइसकेको छ। अहिले करिब 49,337 उम्मेदवारहरू आफ्नो चुनावी प्रतिस्पर्धामा रहेका छन्। 49,56,925 मतदाताहरू निर्वाचन प्रक्रियामा सहभागी हुनको लागि आफ्नो प्रतीक्षामा लाइनमा बसिरहेका छन्। यो सम्बन्धी समाचार रहेको छ। आज हुन लागेको पहिलो चरणको स्थानीय तहको निर्वाचनको मतदान प्रक्रिया अहिले बिहान 7 बजेदेखि सुरु भइसकेको छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार अहिले 7 बजे सुरु भएको निर्वाचन प्रक्रिया आज साँझ 5 बजेसम्म सञ्चालन हुनेछ। आयोगका अनुसार आज 34 जिल्लाका 6,642 मतदान केन्द्रमा निर्वाचन सञ्चालन भइरहेको छ। त्यसका लागि 49,337 उम्मेदवारहरू प्रतिस्पर्धामा रहेका छन्। तीमध्ये 61% पुरुष र 39% महिला उम्मेदवारहरू रहेका छन्। 4 महानगरपालिका, 1 उपमहानगरपालिका, 92 नगरपालिका र 186 गाउँपालिकामा आज स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। आजको निर्वाचनबाट वडा अध्यक्ष वा नगर प्रमुखमा 283 र त्यही सङ्ख्यामा उपाध्यक्ष वा उपप्रमुखमा निर्वाचित हुनेछन्। त्यस्तै गरी पहिलो चरणको निर्वाचनबाट 2,598 वडा अध्यक्ष पनि निर्वाचित हुनेछन्। यो निर्वाचन सम्बन्धी समाचारको विषयमा हामीले निर्वाचन आयोगलाई जानकारी मागेका थियौँ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार अहिले काठमाडौँ महानगरपालिका लगायत सम्पूर्ण महानगरपालिका र स्थानीय तहहरूमा निर्वाचन प्रक्रिया शान्ति सभ्य र एकदम शान्त ढङ्गले सम्पन्न भइरहेको छ र काठमाडौँ महानगरपालिकाका पनि सम्पूर्ण वडाहरूमा निर्वाचन प्रक्रिया सुरु भइसकेको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। हरपल नेपाल .comले पनि निर्वाचन सम्बन्धी सामग्रीलाई आफ्नो भिडियोमा समावेश गरेको छ। तपाईँ हरपल नेपाल .comको साइटमा गएर पनि यो सामग्री हेर्न सक्नुहुनेछ। निर्वाचन आयोगले पहिलो चरणमा अहिले आज हुन लागेको स्थानीय तह निर्वाचनको सन्दर्भमा निर्वाचन केन्द्रमा मोबाइल सञ्चार माध्यम, मोबाइल लगायत अन्य सञ्चार माध्यमहरूको उपकरणलाई प्रतिबन्ध लगाएको छ। आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले भनेका छन्, यसपटकको स्थानीय तह निर्वाचनमा मोबाइल फोन केन्द्रबाट लैजान निषेध गरेका छौँ। मतदातालाई मोबाइल कल र एसएमएस मार्फत धम्क्याउने, दबाब दिने लगायतका कामहरू हुन सक्ने भएकाले आयोगले यस्तो निर्णय गरेको हो। उनले निर्वाचनमा संलग्न अधिकारीहरू बाहेक कसैले पनि मोबाइल फोन साथमा लिएर मतदान केन्द्रमा जान नपाउने जानकारी दिएका छन्। मानव अङ्ग प्रतिरोपण केन्द्र भक्तपुरले मुलुककै पहिलो पटक मस्तिष्क मृत्यु ब्रेन डेड भएका एक व्यक्तिको मृगौला 2 जनामा प्रत्यारोपण गरेको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्रका निर्देशक एवं वरिष्ठ मृगौला तथा कलेजो प्रत्यारोपण शल्य चिकित्सक पुकार चन्द्र श्रेष्ठको नेतृत्वमा गत बिहिबार मस्तिष्क मृत्यु भएका एक व्यक्तिमा 2 मृगौला झिकेर फरक फरक व्यक्तिमा प्रत्यारोपण गरेका थिए। यो समाचारलाई आजका पत्र पत्रिकाहरूले प्रकाशन गरेका छन्। उम्मेदवारको अपहरण सम्बन्धी समाचार रहेको छ। चुनावको एक दिन मात्र बाँकी रहँदा नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष उम्मेदवार राम कुमार उप्रेतीलाई नेपाल कम्युनिस्ट पार्टीले हिजो नियन्त्रणमा लिएको छ। मकवानपुरको मनहरी गाउँपालिका 1 हाडी खोलामा नेकपा माओवादी केन्द्रका वडा अध्यक्षका उम्मेद्वार उप्रेतीलाई नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले शनिबार करिब 4 बजे नियन्त्रणमा लिएका हुन्।
सम्पर्कविहीन बनेका उनको खोजी भइरहेको नेकपा माओवादी केन्द्र मकवानपुरका संयोजक प्रेमबहादुर पुलामीले बताएका छन् र प्रहरीले पनि त्यो विषयमा अनुसन्धान प्रक्रिया जारी रहेको हामीलाई जानकारी गराएको छ। काभ्रेमा सशस्त्रको गोलीबाट एकजना घाइते भन्ने समाचार रहेको छ। काभ्रेको नमोबुद्ध नगरपालिका 4 को शनिबार राति चेकिङका क्रममा प्रहरीको गोली लागेर नवराज पाठक नामका एक सर्वसाधारण व्यक्ति घाइते भएका छन्। राति 9:30 बजे सशस्त्र प्रहरीको चेकिङका क्रममा हतियार लिएर हिँडिरहेको एउटा समूह भाग्न खोजेपछि प्रहरीले गोली चलाउँदा छेउमा रहेका सर्वसाधारण पाठकलाई घाइते भएका हुन्। तर गोली कसले चलाएको हो र गोली बोकेर हिँड्ने समूह को हो भन्ने विषयमा अध्ययन भइरहेको, अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसको विषयमा कुनै पनि जानकारी अहिलेसम्म आउन सकेको छैन। मतदाताहरूले अहिले 7 बजेदेखि अपराह 5 बजेसम्म आआफ्नो मतदान केन्द्रमा पुगेर मतदान प्रक्रिया गरिरहेका छन्। उनीहरूलाई स्थानीय तह सरकार निर्माणका लागि प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र प्रत्येक वडामा 4 सदस्य चुन्ने छन्। संविधान सभाबाट संविधान जारी भएपछि अधिकार सम्पन्न स्थानीय तह स्थानीय सरकार गठनका लागि पहिलो पटक स्थानीय तहको निर्वाचन हुन लागेको हो। पहिलो चरणको निर्वाचनमा 13,556 पदका लागि 49,337 उम्मेदवार प्रतिस्पर्धामा रहेका छन्। पहिलो चरणमा 49,956,925 मतदाता रहेका छन्। गोप्य मतदानबाट एक पद एक मतको अवधारणामा बहुमती निर्वाचन प्रणालीबाट आज स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। यो स्थानीय तहको निर्वाचनको समाचारका साथसाथमा हरपल नेपाल .com को लाइभ समाचारको समय यहाँ सकिएको छ। तपाईँहरूमाझ भोलि पुनः विविध समाचारमूलक सामग्रीहरूसहित लाइभ क्यामेरामा उपस्थित हुनेछौँ। आजको तपाईँको दिन शुभ रहोस्, मङ्गल रहोस्, तपाईँहरू स्वस्थ र व्यस्त रहनुहोस्, यही अपेक्षा र विश्वास गर्दै हामी बिदा चाहन्छौँ। हस्त, नमस्कार।